नमस्कार सिक्किम को लागि खुशी को खबर हाले उड़ीसा में संपन्न भएको डॉक्टर विजय मर्चेंट जुन ट्रफी क्रिकेट ट्रफी टूर्नामेंट में सिक्किम को अंडर 16 टीम ले एउटा नया इतिहास रचेको छ. यस अंडर 16 टीम हेज बिकम द फर्स्ट फ्रम द एंटायर स्टेट लेडिज एंड जेन्टलमेन टू क्वालिफाई द लीग राउंड. लेडिज एंड जेन्टलमेन, they were accorded a warm welcome by the executives of Sikkim Cricket Association here at Majitar. And mosang aile coach hununcha, team manager hununcha, and of course players hununcha. Brief interaction garne chhau, but before that let's have a quick introduction. Nam Parchit Rai, I'm from Namchi. Okay. I'm Prasant Rai, I'm from Assam Ninja. I'm Soli Lemar, and I'm from Jorthang. I'm Andyari from Gedok. I'm Ifan Ansari from Gantuk. I am Prasant Chetri from Gazing. I am Adarsh Pandey from Sumbare. I am Roshan Kumar from Gantuk. Tarun Sharma from Gantuk. I am Ajif Tang from Gantuk. I am Obit Subha from Jorthang. I am Gopal Sharma from Rangpo. As a manager. I am Prakash Lava from Gantuk as a coach. My name is Mohammad Saimipal from Jorthang. Yeah, I am Arun Dragin, I am team physio. अलराइट, कुरा गर्नेछौँ फर्स्ट त हामी टिम म्यानेजरसँग. है, एउटा नयाँ इतिहास कायम गरेको छ सिक्किम टिमले, के भन्न चाहनुहुन्छ, कस्तो म्याच थियो, अलिकति हामीले एक्सपिरियन्स सेयर गरिदिनुहोस्. यो पालिको हाम्रो जुन चाहिँ टुर भयो, टुर एकदमै पहिला सोच त हामी एउटा टफ हुन्छ होला, सिक्किम अहिलेसम्म यसरी खुट्टा टेक्नु सकेको छैन भन्ने उसमा थियौँ. तर जुन प्रकारले गएर हाम्रो कोच, ट्रेनर अनि फिजियोले जुन मेहनत गरेर नानीहरूलाई एउटा उसमा ल्याउनु भयो, अनि उनीहरूले फर्स्ट म्याच नै इनिङ डिफिट गरेर जितिदियो एगेन्स्ट मेघालय, र त्यसपछि उनीहरूले एउटा स्टेप यस्तो लिएर गयो, जाँदा जाँदै जाँदा जाँदै आज हामी अल इन्डियामै सिक्किम चाहिँ अन्डर 16 विजय मर्चेन्ट ट्रफीमा चाहिँ नम्बर वान टिम हुन पुगेको छ. जस्तै हाइएस्ट पोइन्ट गरेर ल्याएको छ, जसमा म यसको सराहनीय हाम्रो कोच प्रकाश लामा अनि हाम्रो फिजियो हुनुहुन्छ, जसले उहाँले पनि मेहनत गरेर ग्राउन्डमा जति बेला कुनै इन्जुर्ड हुन्छ उहाँ आफ्नो ब्याग बोकेर कुदेर गएर नानीहरूको ट्रिटमेन्ट गर्नुभयो, र जुन नानीहरूले खेल्यो योपालि एकदमै राम्रोसँगले खेल्यो. पेस बलर दुईजनाले एकदमै राम्रो गर्यो, जस्तो हाम्रो ओबेत अनेक सुब्बा अनि सरिम मोहम्मद सरिम, उनीहरूले एकदमै विकेट निकाल्नुमा फर्स्टमा तागत दियो टिमलाई, अनि यसरी नै रन ल्याउनुमा हाम्रो अदीप तामाङ अनि क्याप्टन तरुण शर्मा, उनीहरूले पनि एकदमै मेहनत गरेर राम्रोसँगले सपोर्ट गर्यो, अनि सबको सपोर्टले गर्दाखेरि आज सिक्किम यो स्तरमा पुग्यो. योमा पुग्नुको लागि हाम्रो सिका कमिटीको पनि ठुलो हात छ, किनभने उहाँहरूको सहयोग, उहाँहरूको सपोर्ट यो प्रकारले हामीले पाउन नसकेको थियो भनेदेखि आज हामी यहाँ पुग्न सक्ने थिएन. र जुन फेसिलिटी आज क्रिकेटले पाउनुपर्ने त्यो फेसिलिटी सिक्किमले पाउन सकेको छ, र अझै हाम्रो प्रेसिडेन्टले त ब्लेजर, च्याम्पियन ब्लेजर पनि एनाउन्स गरिसक्नु भएको छ, र त्यसले गर्दा हामीले नानीहरूलाई इन्करेज गरायौँ. अनि गएर हामीले वहाँनिर पानी पर्दा पर्दै भए पनि जुन दिन रह्यो फ्रेन्डली म्याचहरू गराएर नानीहरूमा एउटा कन्फिडेन्स ल्याउने कोसिस गऱ्यौँ, अनि त्यसो गर्दा हामीले प्राइजहरू किनेर अम्पायरहरूसँग राखेर यस्तो सानो नानीहरू हो उनीहरूलाई इन्करेज गर्नु पऱ्यो भनेर हामीले सानो सानो कपहरू किनेर पनि उनीहरूलाई दिएर टिममा अगाडि ल्याउने कोसिस गऱ्यौँ. र आशा राख्छौँ भविष्यमा यो युवा भाइहरूले, यो सानो जवान नानीहरूले अहिले त यिनीहरूले पछि भविष्यमा केही गर्छ भन्ने ठुलो आशा राख्दछु. सिक्किमको लागि धेरै ठुलो उपलब्धि हो. जुनै पनि कोचको एउटा सपना हुन्छ आफ्नो जुन प्लेयर्सहरूले है राम्रो पर्फर्मेन्स दिने, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? म यसपालिको प्लेयर्सको जुन चाहिँ प्रकारको एउटा उहाँले जुन चाहिँ खेल खेलाएको छ यसमा म एकदम सन्तुष्टि छु, किनभने लास्ट इयरको तुलनामा उनीहरू यो जुन चाहिँ अहिलेको अन्डर 16 छ उनीहरू धेरै पहिलाको भन्दा धेरै नै राम्रो, मतलब उनीहरूको प्रोग्रेस छ, मतलब उनीहरूले एकदमै राम्रो खेलमा एकदम सुधार गरेर लिएर आएको छ लास्ट इयरको भन्दा. जुन चाहिँ प्रकारको उनीहरूको फिल्डिङमा थियो, जुन जस्तो क्याचिङमा उनीहरूको लास्ट इयर प्रब्लम थियो, फिल्डिङमा जुन चाहिँ प्रकार थियो, अहिले त्यो गएर उनीहरूको धेरै राम्रो भएको छ. जुन जस्तो प्रकारको यसपालिको क्याचिङ चाहिँ एउटा बेस्ट क्याचेसमा आउँछ, जस्तो प्रकारको जस्तो हाम्रो क्याप्टेनले जुन चाहिँ क्याचेसहरू लिएर गयो, र यो सानसानो सुनसानो यो क्याचिङ, यो फिल्डिङहरूको यो जस्तो प्रकारले यो हाम्रो अहिले ब्याटिङमा धेरै राम्रो भएर आएको छ, बलिङमा हाम्रो ओभरअल सबैमा हेर्दाखेरि हाम्रो ब्याटिङमा पनि राम्रै भएर आएको छ, बलिङमा पनि राम्रै के भन्छ पेस बलरले पनि राम्रै गर्यो, र फिल्डिङ
क्याचिङ सबै गर्दाखेरि हाम्रो ओभरअल यो सबै राम्रो हुनाले गर्दाखेरि हाम्रो आज म्याचमा हामीले यो स्थितिमा हामी पुग्न सक्यो र सफल हुन सक्यो. अब मलाई चाहिँ फर्स्टमा जाँदा चाहिँ अब के लागेको थियो भने चाहिँ अब हाम्रो टिम सबैजना राम्रो थियो तर पहिला भन्दा चाहिँ यो पालि साह्रो राम्रो थियो टिम अनि सबभन्दा उयो थियो हार्डवर्किङ सबैजनाकोबाट चाहिँ हार्डवर्किङ चाहिँ थियो सबभन्दा त्यो टिम वर्क चाहिँ थियो सबैजनाकोबाट टिम वर्क थियो अनि हामी फर्स्ट म्याच जित्यो इनिङ्स डिफेन्सले होइन यो चाहिँ अब सबैजना टिम वर्कले जित्यो अनि खुसी हुनुहुन्छ खुसी हुनु. ओके आरिफ इज दि हाइएस्ट स्कोरर हुइज आरिफ. ओके आरिफ इज हियर कस्तो लागिरहेछ तपाईँलाई? मलाई त कस्तो पनि लागेको छैन. सरले के सिकाउनुभयो मैले पनि त्यही गऱ्यो अन्त यस्तो भएको छ. खुसी हुनुहुन्छ? हजुर हजुर म पुरा खुसी छु हाम्रो टिमले यस्तो पर्फर्मेन्स गरेर जित्यो. सो अब अर्को पर्फर्मेन्स छ नि त होइन नकआउटमा अब तपाईँहरू जानुहुन्छ कस्तो प्रिपरेसन हुँदैछ? हजुर प्रिपरेसन त राम्रै हुँदैछ. अब हाम्रो क्याम्प चेन्नईमा छ अनि त्यहाँ राम्रो प्रिपरेसन अब सरले प्र्याक्टिस राम्रो गराउनुहुन्छ भन्नुभएको छ यतिकै फर्दर राम्रो बढ्दै जान्छ भन्ने आशा छ. ओके सो अन्डर 16 टिमले अब चेन्नईमा गएर फर्दर म्याचेसको लागि उहाँहरूले ट्रेनिङ लिनुहुनेछ. वान्स अगेन सबैजनालाई कङ्ग्रेचुलेसन्स फर मेकिङ अस प्राउड फर मेकिङ सिक्किम प्राउड. कङ्ग्रेचुलेसन्स. सो अल द निड इज योर लभ एन्ड सपोर्ट. प्लिज लभ cricket and let's encourage our cricketers. With camera person Ashish Gurung, this is Nirmal reporting for Sikkim Chronicle.